हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 12 को एनइभी एक्जामिनेसन प्रिपरेसनको क्लासमा। हामी चाहिँ अहिले बेसिक म्याथमेटिक्सको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ पर्मुटेसन कम्बिनेसन चाहिँ पढाएको थिएँ। हामीले पर्मुटेसन कम्बिनेसनमा अहिलेसम्म आएको एनइभीमा सोधिएका क्वेसनहरू सबै सल्भ गरेको थियौँ, पर्मुटेसनबाट पनि र कम्बिनेसनबाट पनि। त्यो सबै क्वेसनहरू सल्भ गरिसके पछाडि आजको सेसनमा चाहिँ हामी बाइनोमियल थ्योरमको प्रब्लमहरू सल्भ गर्न गइरहेको छौँ र बाइनोमियल थ्योरममा पनि हामीले फर्स्ट पार्ट जुन बाइनोमियल थ्योरम भन्ने नै छ हो त्यसको चाहिँ सल्भ गर्छौँ। त्यस पछाडि अरू कुराहरू हामी अरू भागमा हेर्छौँ है। ल सुरु गरौँ। हाम्रो फर्स्टमा चाहिँ यसको केही फर्मुलाहरू अथवा कन्सेप्टहरूबाट। यसमा फर्मुलाहरू अब यो त्यस्तो गाह्रो हुँदैन है। एनइभीमा हामीलाई यसबाट 2 मार्क्स र 4 मार्क्सको क्वेसनहरू आउने हो। अनि तपाईहरूलाई यसमा चाहिने भनेको त्यही फर्मुला, एउटा बेसिक फर्मुला कन्सेप्ट बुझ्नुभयो भने प्रब्लमहरू सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन। हुन त यहाँनिर फर्मुलाहरू यस्तो के देखिन्छ, यो हेर्दै गाह्रो जस्तो देखिन्छ है, तर पनि यो गाह्रो चाहिँ छैन है। यहाँनिर एउटा प्याटर्न मात्र हुन्छ, त्यो प्याटर्न बुझ्ने बित्तिकै सबै कुराहरू सल्भ गर्न सकिन्छ। अब जस्तै सुरुमा चाहिँ हामीले बाइनोमियल थ्योरम हेरौँ है त। बाइनोमियल थ्योरममा चाहिँ हामीले गर्ने के हो भन्दाखेरि एउटा बाइनोमियल एक्सप्रेसन जस्तै x + y छ अरे भने यसको पावर समथिङमा दिएको हुन्छ, यसलाई एक्सप्यान्ड गर्ने मात्रै काम हो बाइनोमियल थ्योरममा। एक्सप्यान्ड गर्ने त्यसको जेनरल फर्मुला हुन्छ, एउटा यो कुरा भयो। अब त्यो एक्सप्यान्ड गरिसके पछाडि त्यहाँनिर एउटा मिड टर्म आउला होइन, मिडल टर्म आउला, त्यो हेर्ने अर्को कुरा यो भयो। र त्यहाँनिर केही कफिसियन्टको कुराहरू आउँछ, कफिसियन्ट के हो अथवा इन्डिपेन्डेन्ट अफ एक्स भन्ने कुराहरू, यी कुराहरू हुन्छ। यति कुरा हो, यति 3टा कुराहरू चाहिँ हामीले आजको सेसनमा हेर्छौँ है। ल अब यो 3टा कुराहरूलाई हामीले हेरौँ है त। पहिला सुरुमा तपाईँहरूलाई बाइनोमियल थ्योरमको स्टेटमेन्ट चाहिँ म लेखिदिइहालेँ। स्टेटमेन्ट के भन्छ बाइनोमियल थ्योरमले भन्ने कुरा चाहिँ, फर एनी पोजिटिभ इन्टिजर n, कुनै पनि पोजिटिभ इन्टिजर n को लागि चाहिँ a + x को पावरमा यदि n छ भने nc0an + nc1an -1, म तपाईँहरूलाई बुझाइदिन्छु यहाँ के लेख्न खोज्दैछु भनेर। nc2an -2 प्लस, सरी यहाँनिर x पनि छ, x को पावर 2 प्लस n, यहाँनिर केही भाग यतिकै बिचमा जे होस् तपाईँहरूले बुझ्नु होला, त्यहाँनिर केही छ ran -r अलिकति तलपट्टि लेखौँ, x को पावर r प्लस गर्दै गर्दै यो कहाँसम्म पुग्छ त ncn x को पावर n सम्म पुग्छ। यहाँनिर के भइरहेको छ भन्ने कुरा देखाउँछु है। हामीले यसलाई एक्सप्यान्ड गर्दाखेरि तपाईँले जुन यो c अनि तलपट्टि 0 यो n देख्नुभयो नि, यो कुराहरू भनेको यसको कफिसियन्टको कुरा हो है। यो कफिसियन्टको कुरा हो। जसरी हामीले के देख्न सकिन्छ भन्दाखेरि x + y² भनेको x² + 2xy + y² देखिन्छ नि हो। त्यस्तैमा यहाँनिर के हुन्छ त, यहाँनिर एउटा 1 अनि यो 2 अनि यो 1, यिनीहरू भनेको यसको कफिसियन्टहरू हो। त्यही एक्सप्रेसनको कफिसियन्ट मात्र हो यो cn भनेको। र तपाईँहरूलाई हामीले कम्बिनेसन पढ्दाखेरि बुझि नै सकेको छौँ, ncr भनेको के हो, कम्बिनेसन हो। यहाँनिर फर्मुला युज गर्यो भने यो प्रब्लम पनि सल्भ गर्न गाह्रो, कफिसियन्ट निकाल्न गाह्रो हुँदैन। त्यस पछाडि अर्को तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ, एउटा a भन्ने अगाडिपट्टि एउटा छ भेरिएबल, यो a त्यही हो है, यो a चाहिँ त्यही हो है। यहाँ भएको यो aहरू भनेको त्यही अगाडिपट्टिको पार्ट भयो। यहाँनिर चाहिँ a को पावर 0 जस्तो बुझिन्छ है। अनि त्यस पछाडि अर्को देख्न सक्नुहुन्छ यहाँनिर x भनेर अर्को भेरिएबल। यहाँनिर तपाईँहरूले अरू ठाउँमा पनि यहाँनिर जुन यसमा चाहिँ x को पावर 0 जस्तो हुन्छ है। अनि त्यस पछाडि अर्को भनेको यहाँनिर यो x, यहाँनिर x को स्क्वायर, यहाँनिर x को पावर r अनि यहाँ चाहिँ x को पावर n, यो xहरू भनेको यहाँबाट आएको हो। त्यस पछाडि एउटा अब अर्को तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो a को पावरहरू चाहिँ यहाँबाट यहाँ, यहाँबाट यहाँ यसरी नै गर्दै गर्दै यहाँ, अनि त्यस पछाडि यहाँबाट यहाँ,
यिनीहरू चाहिँ ग्रेजुअल्ली घट्दै गएको छ, -1 -1 माइनस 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 यस्तै नै -1 गर्दै घट्दै घट्दै गएको छ। र अर्को के देख्न सक्नुहुन्छ, यहाँ a को पावर पछाडि x को पावरको कुरा गर्नुपर्दा x को पावर ग्रेजुअल्ली बढ्दै गएको छ, एउटाबाट अर्कोमा +1 हुँदै जान्छ है, यिनीहरू बढ्दै बढ्दै गएको हुन्छ। एउटाको पावर है, यहाँ दुईटा भेरिएबल छ जुनलाई गर्दा पनि भयो, हामीले जेनरली अगाडिकोलाई चाहिँ घटाउँदै लग्छौँ र पछाडिकोलाई चाहिँ बढाउँदै लग्छौँ होइन। अब एउटाको पावर बढ्दै जान्छ, एउटाको पावर घट्दै जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। र यो भनेको कम्बिनेसनको कुरा मात्र हो, केही पनि गाह्रो कुरा होइन भन्ने कुरा पनि बुझ्नु पर्यो। यति बुझ्नुभयो भने तपाईँहरूले जे होस् यहाँको प्रब्लमहरू सल्भ गर्न तपाईँहरूलाई गाह्रो लाग्दैन है। अब हामी क्वेसनबाटै सुरु गरौँ। मैले स्टार्ट गरेँ 2057 को क्वेसनबाट है त ल। 2057 को क्वेसन नम्बर 1 को बी भनेको 2 मार्क्सको क्वेसन होला यो। यहाँ के भनेको छ, मिड टर्मको क्वेसनहरू पनि फर्मुलाहरू पनि तपाईँहरूलाई लेखाइदिनु पर्ने हो, यहाँ क्वेसन आइहाल्यो, अब सँगै लेखौँला है त। मिडल टर्म्स इन द एक्सपेन्सन अफ a plus x को पावर n when n is odd। यो कुरा तपाईहरुलाई बुझाउनु भन्दा अगाडि म तपाईहरुलाई दुईटा केसहरु देखाउँछु अनि त्यस पछाडी चाहिँ हामी छलफल गर्छौं है। यो क्वेशनको बारेमा त्यहाँ पछाडी आउँछौं है। ल पहिला सुरुमा त्यो कुराहरु हेरौं है त। हामीलाई मिडल टर्म भन्यो भने मिडल टर्ममा के हुन्छ त, मिडल टर्म म दुईटा एक्जाम्पलहरु दिन्छु। पहिला x + y को स्क्वायर अनि x + y को क्यूब। x + y को स्क्वायर भनेको x² + 2xy + y² हो र यो भनेको x³ + 3x² + 3xy² + y³ हो है। अब यसमा के भइरहेको छ भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। मिडल टर्म भनेको के हो त, मिडल टर्म भनेको बीचको टर्म हो, मिडल बीचको टर्म। अब यहाँबाट हेर्दाखेरि बीचको टर्म के छ, एउटा छ, र यहाँनेर हेर्दाखेरि बीचको टर्म कतिवटा छ, दुईटा छ है। यहाँनेर तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यो माथिको यो पावर भनेको इन जनरल टर्ममा हेर्नु पर्दाखेरि x + y को पावर n जस्तो हो। यो n के छ, n इभन भएको बेलामा कतिवटा टर्म छ हामीसँग, 1 2 3 तीनवटा छ है, भनेको अड। यहाँनेर n को भ्यालु इभन छ भने नम्बर अफ टर्म्स इक्वल्स टु टर्म्स अड हुने रहेछ है। अनि त्यसैगरी यदि यहाँनेर n को भ्यालु अड छ भने, जस्तो यहाँनेर देख्न सक्नुहुन्छ n को भ्यालु अड छ, त्यतिखेर हामीसँग कतिवटा टर्म्सहरु छ, एउटा दुईटा तीनटा चारवटा, भनेको नम्बर अफ टर्म्स के हुने रहेछ, नम्बर अफ टर्म्स चाहिँ इभन हुन्छ। यो सबैको लागि यही हो है, सबैको लागि, सबै इभन र अडको लागि कुरा यही नै हो। अब हेर्नुस् त, अडमा चाहिँ के हुन्छ भन्दा, अडमा चाहिँ मिडल टर्म एउटा मात्र हुन्छ। अड नम्बर अफ टर्म्समा मिडल टर्म एउटा मात्र हुन्छ, र इभन नम्बर अफ टर्म्समा, इभन नम्बर अफ टर्म्स भनेको यहाँनेर देख्न सक्नुहुन्छ, इभन नम्बर अफ टर्म्समा के हुन्छ त, दुईटा मिड टर्महरु हुन्छ। जसरी यहाँनेर देख्न सक्नुहुन्छ, यो दुईटा मिडल टर्महरु हुन्छ है, केमा, इभन नम्बर अफ टर्म्स भएको केसमा। इभन नम्बर अफ टर्म्स के कतिखेर हुन्छ, n को भ्यालु अड भएको बेलामा। भनेपछि तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि n को भ्यालु अड छ भने के हुँदै रहेछ, मिडल टर्म दुईवटा हुने रहेछ है। अनि त्यसपछि n को भ्यालु यदि इभन छ भने के हुने रहेछ, n को भ्यालु इभन छ भने मिडल टर्महरु कतिवटा हुने रहेछ, मिडल टर्म जम्मा 1 वटा हुने रहेछ है, मिडल टर्म जम्मा एउटा हुने रहेछ हो। अब यही दुईटा केसहरु तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र यसमा यदि n को भ्यालु दिएको भ्यालु चाहिँ इभन छ भनेदेखि, n इभन छ भनेदेखि हामीले फर्मुला के लगाउँछौं यसको लागि, tn/2 + 1 है, इज टु nc n/2 x n - n/2 अनि x n/2। अब तपाईहरुलाई यो फर्मुला कहाँबाट आयो भन्ने जस्तो पनि लाग्न सक्छ। यो चाहिँ हामीले पहिल्यै पढिसकेको छौं है, मैले तपाईहरुलाई यो कोर्स पढाउने बेला पढाइसकेको छु। त्यो कोर्सको लागि तलको लिंक चेक गर्न सक्नुहुन्छ है।
अनि तल हामीले डिस्क्रिप्सनमा लिङ्क दिएको छौँ, त्यो चेक गर्न सक्नुहुन्छ। अब यो भनेको कस्तो खालको चिज हो भन्दाखेरि यो इन जेनरलमा हेर्दाखेरि खासमा यसको फर्मुला भनेको TR+1 NCR x को पावर n माइनस r x को पावर सरी a को पावर होला, एउटा a को पावर हो है। यो फर्मुलाबाट सबै फर्मुलाहरू डिराइभ भएको हो है, यो फर्मुलाबाट डिराइभ भएको कुरा हो है। यो चाहिँ तपाईहरुले यहाँनिर के भएको छ भन्दाखेरि त्यही r को भ्यालु, यो r को भ्यालु यसमा यति n/2 भएको मात्र हो, अरु केही पनि फरक छैन। भनेपछि तपाईहरुले जेनरल टर्म यो कुरा याद गर्नु भयो भने यो फर्मुला पनि याद गर्न सक्नुहुन्छ। यहाँनिर r को साटो मैले यो युज गरे, यो r को साटो यो युज गरे, अनि यो r को साटो यो युज गरे र यो r को साटो यो युज गरे, अरु केही पनि नयाँ कुरा गरेको छैन है। ल यो भयो के को लागि, n इभन भएको केसमा। n अड भयो भने दुईटा मिडल टर्म आउँछ भनेर भर्खर हामीले पढेको हो। भन्छ त्यो दुईटा मिडल टर्म के होला बुझौँ है त। त्यो दुईटा मिडल टर्महरु भनेको चाहिँ एउटा Tn+1/2, यो भनेको के हुन्छ n Cn-1/2 a n-n-1/2 x n-1/2 यो हुन्छ। र अर्को चाहिँ Tn+1/2 + 1 इक्वल्स टु Nc n+1/2 a n-n+1/2 x n+1/2 यो हुन्छ है। अब तपाईहरुलाई यहाँनिर केही अलिकति नबुझेको पनि हुन सक्नुहुन्छ, यो पनि म तपाईहरुलाई बुझाइदिन्छु। यो चाहिँ खासमा यसमा त हामीले अब यो जेनरल टर्ममै देख्न सक्छौं, यही वाला फर्मुलामा नै हेर्न सक्छौं है। यो कुरालाई चाहिँ यो त सिधै नै सिधा कुरा छ यसमा चाहिँ है। यसमा यो r भनेको यो यति भाग रहेछ भन्ने बुझ्न सकिन्छ, यो r भनेको यति भाग रहेछ, यो r भनेको यति भाग रहेछ र यो r भनेको यति भाग रहेछ भनेर बुझ्न सकिन्छ। यो त क्लियर कुरा भयो। माथिकोमा चाहिँ के भएको छ भन्ने कुरा तपाईहरुलाई बुझाउँछु है। माथिकोमा चाहिँ खासमा r को भ्यालु भनेको चाहिँ n-1/2 चाहिँ हो है। n-1/2 हो यो r, यो r, यो r को भ्यालुहरु हो है यिनीहरु। र योमा चाहिँ के हो भन्दाखेरि Tr+1 हुनु पर्ने हो र r को भ्यालु यो हो भनेको Tn-1/2 + 1 यो हुन्छ है। यसलाई चाहिँ सल्भ गर्दाखेरि यो यति आएको हो के खासमा, यो त्यस्तो गाह्रो कुरा होइन है। तपाईहरुले यो लेख्न पनि पाउनुहुन्छ, यो लेख्न पनि पाउनुहुन्छ, दुईटै कुरा एउटै नै भयो। अब हामीले क्वेशन सल्भ गरौँ है त। यहाँनिर के ख्याल गर्नुपर्ने रहेछ, ख्याल गर्नुपर्ने कुरा n को भ्यालु अड छ कि इभन छ त्यो कुरा ख्याल गर्ने। र क्वेशनले त यहाँनिर भन्ने दिएको छ हामीलाई n इज अड, n अड भयो भने के हुन्छ, n अड भयो भने मिडल टर्महरु दुईटा आउँछ भने पछाडी गिवन हामीलाई के दिएको छ, n इज अड भनेर दिएको छ। n अड भयो भने के हुन्छ, नम्बर अफ टर्म्स आर even आफ्टर एक्सपेन्सन भनेको त्यो जस्तै x + y को होल क्युब छ भने यसलाई खोल्दाखेरि हामीले जुन फर्मुलाहरु लेखिन्छ नि, अथवा त्यो खोलिसके पछाडी एक्सपेन्सन भइसके पछाडी यहाँनिर भएको टर्म्सहरु चाहिँ के हुन्छन् रे त, इभन हुन्छन् रे। यो टर्म्सहरु इभन भएकै कारणले यसमा मिडल टर्महरु के हुन्छ त, सो देयर आर टु मिडल टर्म्स and they are given by अब यो जेनरल टर्ममा नै सोधेको छ, हामीले भर्खर पनि पढि नै हाल्यौ त्यो कुरा है। तपाईहरुले के लेख्न सक्नुहुन्छ, एउटा n+1/2 + 1, एउटा चाहिँ Tn-1/2 + 1 है। यो दुईटा मैले तपाईहरुलाई यहाँनिर यतापट्टि लेखाइदिएको, यो लेख्न सक्नुहुन्छ, यो लेख्दा पनि पाइन्छ, नपाइने चाहिँ होइन। र यो दुईटा कुराहरु भयो। अब यिनीहरुको फर्मुलाहरु लेख्नु पर्दाखेरि यो भनेको कस्तो फर्ममा छ, Tr+1 को फर्ममा छ। अब भ्यालु राखेर फर्मुला मात्रै राखिदिने कुरा त हो नि। Tn+1/2 + 1 भनेको के हुन्छ त, Nc। r को ठाउँमा यहाँनिर के छ हेर्नुस् है, r को ठाउँमा यो कुरा लेखेको छ भने पछाडी तपाईहरुले तल के लेख्नु पर्यो, n+1/2 + 1 नलेख्ने है, +1 चाहिँ लेख्ने होइन। त्यस पछाडी अर्को भनेको के हुन्छ, यहाँनिर a
हामीलाई यहाँ के दिएको छ ए प्लस यो दिएको छ है ए अनि ए कोमा चाहिँ के हुने भयो पावरमा n माइनस 1/2 हुने भयो भनेको यो खासमा कहाँबाट आएको म एकछिनमा देखाउँछु x को पावर चाहिँ के हुने भयो n + 1 वाला हो यो +1 + 1/2 यसमा यो भनेको आरहरू हो है यो आरहरू हो अनि त्यस पछाडि अर्को भनेको के छ अर्को भनेको चाहिँ हाम्रो अब यसलाई पनि हल्का तपाईहरुले मिलाउन सक्नुहुन्छ यसलाई पनि अलिकति मिलाएर लेखौं है यतिकै छोड्नु भन्दा नि मिलाएर लेख्दा अझै राम्रो हुन्छ यसलाई हामीले के गर्न सकिएला त NCR भनेको CN, R लेख्न पाइन्छ है CN, n + 1/2 एउटा यो भयो र अब a मा त त्यसरी मिलाउनै मिल्ने खालको त कुरा खासै केही पनि छैन यसलाई यसरी लेखिदिउँ नि त 1/2 अब यो फ्र्याक्सन को काम गर्ने हो भने 2n माइनस यति/2 लेख्न पाइन्छ x को भ्यालु चाहिँ n + 1/2 नै भइहाल्यो यो भनेको CN, n + 1/2 अनि a को पावरमा के लेख्न पाइयो n + 1/2 x n + 1/2 यति चाहिँ लेख्न पाइन्छ है ल n + 1/2 n + 1/2 एउटामा त माइनस हुन्छ होला किन भन्दा यो माइनस ब्र्याकेट खोल्दा माइनस हुन्छ नि त ल यो भयो है यो भइसके पछाडी अब अर्को हेरौं अर्कोमा चाहिँ के छ त n - 1/2 + 1 यो भनेको के हुने भयो NC n - 1/2 a n - 1/2 x को पावरमा n - 1/2 यति भयो अब यो भनेको के हुने भयो हेरौं है त यो भनेको चाहिँ यो भनेको यसलाई मैले CN, n - 1/2 लेखेँ अनि यसलाई चाहिँ मैले n - भनिसके पछाडी ब्र्याकेट खोलेर यताउता यो यसको काम मात्रै गरेको क्लास 6 मा पढेको त्यो फ्र्याक्सनको के थियो नि हो त्यस्तै गरेको है 2n - x + 1/2 हुन्छ xn - 1/2 हुन्छ x को ले लेख्यो बे n n यो भयो अनि a को पावर n + 1/2 x n - 1/2 ल यो हाम्रो चीज भयो है यति नै हो यति गरेको सके पछाडी 2 मार्क्स आयो र तपाईहरुलाई यो सबै घोक्न झ्याउलाइराको छ भने यो बुझिएन भने अब यो मैले एक्जाम ओरिएन्टेड भएर भनिरहेको छु है डाइरेक्ट यति घोकेर लेख्दै पनि भयो तर घोकेर लेख्नु भन्दा बुझेर लेख्न अझै राम्रो हुन्छ है किनभने पछाडी प्रब्लमहरु त बुझेरै गर्ने हो ल अब अर्को क्वेशन छ यो चाहिँ क्वेशन नम्बर 2058 को क्वेशन छ यो चाहिँ क्वेशन नम्बर 1 को बी मा छ फाइन्ड द 7th टर्म अफ 2x + y को पावर 12 भनेर दिएको छ अब यसमा के भन्यो हामीलाई 7th टर्म चाहिँ निकाल्न भन्यो 7th टर्म है यहाँनेर अल्जेब्रिक टर्म चाहिँ निकाल्न भनेको छ अब सातौं यो 7th टर्म भनेको के हो 7th टर्म भनेको सातौं पोजिसनमा के छ त्यो कुरा निकाल्न भनेको हो त्यो भनेको कस्तो हुन्छ म तपाईहरुलाई बुझाउँछु है हामीलाई फर्मुला थाहा छ tr + 1 को हैन त ncr a को पावर r n - r x को पावर r यो फर्मुला हामीलाई थाहा छ यो फर्मुला भयो अब यो फर्मुला यो चीजलाई यो भनेको त हाम्रो जनरल टर्मको फर्मुला हो यो चीजलाई यस्तोमा उतार्ने मात्र हो केही पनि गाह्रो छैन क्वेशनले सोध्यो हामीलाई 7th टर्म हियर 7th टर्मलाई हामीले कसरी लेख्न सकिन्छ t7 भनेर लेख्न सकिन्छ अब हामीलाई त यहाँनेर फर्मुला के को हिसाबले दिएको छ r + 1 को हिसाबले दिएको छ भने पछाडी यो 7 लाई पनि तपाईले r + 1 को फर्ममा लेख्नुहोस् के हुन्छ t r + 1 भनेको 7 लाई k + 1 गर्दा 7 हुन्छ 6 + 1 गर्दा 6 + 1 लेख्न सक्नुहुन्छ अब त यही फर्मुला हान्ने काम त बाँकी रह्यो n को भ्यालु यो भयो 12 अनि त्यसरी c भनेको c नै भइहाल्यो r को भ्यालु भनेको यो 6 भयो अनि a n भनेको 12 r भनेको 6 x r भनेको 6 यो भनेको के हुने भयो त
C 12,6 अनि A को भ्यालु भनेको A को पावर 6 र X को पावर 6। अब तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यति भइसके पछाडी for 2x plus y को पावर 12 T7 equals to अब यो फर्मुला यहाँनेर ल्याएर लगाउन सक्नुहुन्छ अथवा यहाँनेर डाइरेक्ट लेख्दै लेख्दै जान पनि पाइन्छ। तपाईहरुलाई बुझाउनको लागि मैले तलपट्टि ल्याएर लेखेँ। अब हेर्नुस् त यहाँनेर हामीलाई C 12,6 भइ नै हाल्यो। A भनेको यसको लागि के छ? यो भनेको A plus x को पावर n को फर्मुला हो। यो जनरल फर्मुला भनेको भनेपछि A भनेको यसको लागि 2x छ। 2x को पावर के लेख्नु पर्यो? 6 लेख्नु पर्यो। र यहाँनेर भएको यो x भनेको के छ? यो x भनेको यहाँनेर y दिएको छ भनेपछि y को पावर 6 भनेको के हुने रहेछ त? 12 फ्याक्टोरियल 6 फ्याक्टोरियल 6 फ्याक्टोरियल टाइम्स 2 को पावर 6 भनेको 2 64 अनि x को पावर 6 y को पावर 6 दैट इज कति हुन्छ त? यो भनेको 59136 x को पावर 6 y को पावर 6 चाहिँ हाम्रो यहाँनेर एन्सर आएको हुन्छ। ल यो प्रब्लम सकियो। यति नै हो है गर्ने। यो भइसके पछाडी नेक्स्ट क्वेशन हेर्नुहोस्। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर भन्दा पनि 2058 को क्वेशन छ। यो चाहिँ 8 को बी भनेपछि 4 मार्क्स को क्वेशन होला सायद। के भनेको छ भन्दा फाइन्ड द मिडल टर्म अफ middle term in the expansion of 1 plus x को power 2n where n is a positive integer। है ल यहाँ हेर्नुस् त के भनेको छ 1 plus x को power 2n मा चाहिँ n भनेको एउटा पोजिटिभ इन्टिजर हो भनेदेखि यसको मिडल टर्म चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। फाइन्ड द मिडल टर्म इन द एक्सपेन्सन अफ यति वेयर n इज अ पोजिटिभ इन्टिजर। अब यसमा के हुन्छ? मिडल टर्म पत्ता लगाउन हामीलाई के चाहिने हो? मिडल टर्म पत्ता लगाउन पहिला सुरुमा n के छ हेर्ने। n ल हेर्नुस् है, जस्तै यो कसरी हुन्छ भन्दाखेरि मिडल टर्म पत्ता लगाउन मिडल टर्म एउटा छ कि दुईटा छ त्यो कुरा थाहा पाउनु पर्यो हैन। अब दुईटा छ भने दुईटाको फर्मुला लगाउने, एउटा छ भने एउटाको फर्मुला लगाउने हो नि त। भनेपछि एउटा छ कि दुईटा छ पहिला त्यो कुरा थाहा पाउनु पर्यो। त्यो कुरा थाहा पाउनु के थाहा पाउनु पर्छ? नम्बर अफ टर्म्स अड छ कि इभन छ त्यो कुरा थाहा पाउनु पर्छ। फेरि नम्बर अफ टर्म्स अड छ कि इभन छ कसरी थाहा हुन्छ? n को भ्यालु अड छ कि इभन छ बाट थाहा हुन्छ। भनेपछि n को भ्यालु अड छ कि इभन छ। यो केसमा n भनेको यो पुरै 2n नै हो है। फेरि मैले यहाँनेर जनरल टर्मको मात्र कुरा गरिरहेको छु। यो n भनेको जनरल टर्मको लागि भन्दैछु। यसको लागि चाहिँ 2n भनेर दिएको छ। अब त्यो अड छ कि इभन छ कसरी थाहा हुन्छ? कुनै पनि नम्बर 2 टाइम्स गरेको छ भने त्यो सधैँ इभन हुन्छ भन्ने कुरा त हामीले क्लास 5 मा पढेको हो हैन। ओ यही कन्सेप्ट लगाएर हामीले यहाँ के भन्न सकिन्छ त? फर 1 plus x को पावर 2n आफ्टर एक्सपेन्सन है। एक्सपेन्सन नम्बर अफ टर्म्स इज के हुन्छ? नम्बर अफ टर्म्सहरु के हुन्छ? एक्सपेन्सन भइसके पछाडी अड हुन्छ। किन अड हुन्छ भनेदेखि यो त 2 को पावर n छ भनेको यसको भ्यालु चाहिँ इभन छ। यो इभन भयो भने नम्बर अफ टर्म्स के हुन्छ? अड हुन्छ। यो त हामीले यहाँनेर डिस्कस गरेको थियौं नि हैन। यहाँनेर डिस्कस गरेको थियौं नि n को भ्यालु इभन भयो, n को भ्यालु इभन भयो भने भनेर अनि यहाँनेर दुईटा आउँछ त्यो के रे एउटा आउँछ त्यस्तै त्यस्तै के कुराहरु गरेको थियौं नि। ओ त्यही कुराहरु हामीले यहाँनेर लगाउनु पर्ने हुन्छ। यदि n को भ्यालु भनेको यो भयो, यदि यो चीज इभन छ भने यो अड हुन्छ नम्बर अफ टर्म्स। नम्बर अफ टर्म्स अड छ भने 1 मिड टर्म हुन्छ, एउटा मात्र मिड टर्म हुन्छ हैन। अब हामीले त्यही फर्मुला लगाउने हो। दैट इज देयर इज ओन्ली 1 मिड टर्म। मिड टर्म व्हिच इज गिवन बाई के ले दिएको हुन्छ? यसको फर्मुला के थियो? अघि हामीले के लेखेको थियौं? t को पावर 2। खासमा जेनरलमा फर्मुला चाहिँ के हो?
जेनरलमा है, इन जेनरलमा फर्मुला चाहिँ n/2 + 1 हो। तर हाम्रो केसको लागि, हाम्रो यो वाला चिजको लागि, यसको लागि चाहिँ फर्मुला के हुन्छ त, यसको लागि n भनेको के छ, 2n छ है, यहाँनिर देख्न सक्नुहुन्छ 2n/2 + 1 हुन्छ। यो भनेको के हुने भयो त, यो भनेको यो 2 र 2 क्यान्सल गर्यो भने tn + 1 भयो। अब यसलाई हामीले r+1 को फर्मुला लगाउन सकिन्छ होला। r+1 भनेको जेनरलको लागि फर्मुला हो है, मैले माथि नै भनिसकेको छु यो धेरैचोटि। यो भनेको के हुने भयो त, 2n, n को साटो यो भनेको खासमा ncr a n - r x r हुने हो, a + x को पावर n को एक्सपान्सनमा है। अब यसैलाई हेर्दाखेरि यो n भनेको 2n भयो, r मा r को साटो यहाँनिर के छ, n दिएको छ, अनि a को साटो हामीलाई यहाँनिर के दिएको छ, क्वेसनले 1 दिएको छ है। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले, यो हामीले गरेको क्वेसन भनेको 1 + x को पावर 2n को लागि हो। 1 + x को पावर 2n को लागि a भनेको यो अगाडिको भयो, यो भनेको 1 को पावर कति भयो, 2n - n। यो चाहिँ यो तपाईहरुलाई म एकैछिनमा लेखाइदिनै हाल्छु। अनि x भनेको के भयो, n मात्र भयो। यो भनेको c 2n, n 1 को पावर त जतिसुकै होस् त्यो भनेको 1 नै भइहाल्छ, केही पनि गर्नु परेन। x को पावर n = c के हुने भयो त, यो भनेको यसलाई यसरी लेखौँ न, यो खोलौँ है, 2n को फ्याक्टोरियल n फ्याक्टोरियल n फ्याक्टोरियल 1 त मतलब भएन, x को पावर n चाहिँ लेख्नु पर्यो। अब यो भनेको के हुन्छ त, यसलाई मैले खोले भने 2n टाइम्स यो फ्याक्टोरियल खोलेको है, 2n - 1 अनि 2n - 2 गर्दै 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 यो कहाँसम्म पुग्छ त, 3 2 1 सम्म पुग्छ। फ्याक्टोरियलको कन्सेप्ट लगाएको मात्र हो, केही पनि गरेको छैन। अनि बिचमा एक ठाउँमा लगेर यसलाई n सम्म पनि पुर्याउनु पर्छ कि, ठिक छ, यसलाई यतिकै राखौँ, म तपाईहरुलाई ब्रेक गराएर देखाइदिन्छु। n फ्याक्टोरियल अनि n फ्याक्टोरियल। अब हेर्नुस् है, अब हामीले के गरौँ भन्दा अड यहाँनिर भएको अड र इभनहरूलाई मैले छुट्याइदिन्छु है, अडलाई र इभनहरूलाई छुट्याइदिन्छु। त्यो गर्दाखेरि के हुन्छ हेरौँ है त, 2n भनेको इभन हो, त्यस पछाडिको इभन भनेको 2n - 2 होला, त्यस पछाडिको इभन भनेको 2n - 4 होला हैन। यहाँनिर 20 तिर यो एउटा पाटो भयो, एउटा पाटो यतापट्टि छुट्याएँ। अर्को पाटो यो भनेको अड हो, 2n - 1, यस पछाडिको अड भनेको के होला, 2n - 3 होला। यस्तै हुँदै यो 3 टाइम्स 1 सम्म पुग्छ। यसलाई पनि हल्का मिलाउनु पर्यो, यसलाई चाहिँ मैले गर्दै गर्दै 2 सम्म पुग्छ भन्ने बनाएँ है। अब तपाईहरुले यहाँनिर के गर्न सक्नुहुन्छ, n फ्याक्टोरियल छ, योबाट यहाँबाट 2 कमन लिने, यहाँबाट 2 कमन लिने, यहाँबाट 2 कमन लिने, यहाँबाट 2 कमन लिने गर्न सक्नुहुन्छ। 2 कमन लिनु भयो भने, अथवा 2 पनि कसरी कमन आउँछ म पहिला त्यो पनि देखाइदिन्छु है। यो 2n भयो, यो दुईटाबाट 2 कमन लिनु भयो भने के बाँकी रहला त हामीसँग, n - 1, अनि यहाँबाट फेरि 2 कमन लिनु भयो भने के बाँकी रहला त हामीसँग, n - 2। यस्तै हुँदै हुँदै यहाँबाट 2 कमन लियो भने यो भनेको 2 टाइम्स 1 होला, यो एउटा पाटो भयो। त्यस पछाडिको अर्को भाग भनेको त यो पछाडिको हो, 2n - 3 अथवा 2n - 5 पनि हुन्छ। यहाँनिर गर्दै गर्दै यो 3 1 सम्म पुग्छ। अनि तलको त n फ्याक्टोरियल छँदैछ। यो भनेको के भयो, अब यहाँबाट 2 2 2 2 कमन लियो भने यो के होला, n बाँकी रह्यो, यहाँबाट n - 1 आयो, यहाँबाट n - 2 आयो, हुँदै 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 यो 1 सम्म पुग्छ। यो भयो एउटा कुरा। अनि पछाडिको कुरा जे छ त्यही नै लेख्ने, गर्दै गर्दै 3 1 सम्म पुग्छ बाई। अब एउटा n फ्याक्टोरियललाई खोलौँ त, n फ्याक्टोरियल भनेको n - 1 n - 2 गर्दै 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 यो 1 सम्म पुग्छ, र यतापट्टि n फ्याक्टोरियल अर्को त बाँकी नै छ। अब तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि, यति भाग र यो वाला पार्ट र यो वाला पार्ट ठ्याक्कै एउटै छ, र मल्टिप्लिकेसन भएको भनेपछि योलाई हामीले काट्न पाइन्छ। भने पछाडि हाम्रो यहाँनिर के आउने भयो त, यसमा चाहिँ हामीले के देख्न सक्छौँ,
यसमा चाहिँ हामीले 2 मात्र कमन लियौँ। ठिक छ। ल अब यस पछाडि हामीले यहाँ के लेख्न पाउने भयौँ त, यसमा चाहिँ हामीले 2 आयो अनि त्यस पछाडि अर्को के आयो, यहाँनिर हामीले एउटा कुरा छुटाइराखेको छौँ है, x को पावर n चाहिँ छुटाइराखेको छौँ। यहाँनिर x को पावर n चाहिँ छुटिरहेछ है। 2 टाइम्स x को पावर n आयो। ल x को पावर n लाई मैले राखेँ। त्यस पछाडि अर्को हामीसँग यो पछाडिको भाग छ। पछाडिको भागमा हामीले के गर्न सकिन्छ त, त्यो भनेको 2n-1 पनि हुनुपर्ने हो यहाँ खासमा। ल अब हामी यसलाई खोल्दै खोल्दै जाउँ है, यही कुरालाई मिलाएर खोल्दै जाउँ है त। यसलाई मैले अलिकति मिलाउनको लागि के गरेँ भन्दाखेरि अलि साइडमा ल्याएर राखेँ, पछि धेरै स्पेस चाहिन सक्छ। ल यिनीहरूलाई अब मैले खोल्दै खोल्दै लग्छु है त, के हुने रहेछ हेरौँ। पहिला सुरुमा यस्तो गरौँ न त, यो भनेको के हुन्छ त 2n, मैले यो फ्याक्टोरियल खोलेको मात्र हो है। फ्याक्टोरियल खोल्दा 2n, 2n-1, 2n-2, 2n-3, 2n यस्तै हुँदै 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 यो चाहिँ 6, 5, 4, 3, 2, 1 सम्म पुग्छ। अनि तलपट्टि त हाम्रो n फ्याक्टोरियल बाँकी नै छ र यहाँनिर x को पावर n पनि छ। अब यो भइसके पछाडि अब हेर्नुहोस् है, यो आयो। यसमा हामीले अड र इभनहरूलाई छुटाउन सकिन्छ। अड र इभन भनेको यो इभन हो, यो इभन हो, यो इभन हो, यो इभन हो, यो इभन हो। इभनहरूलाई मैले एकातिर राख्छु र अडहरूलाई एकातिर राख्छु है त। इभनहरूलाई मैले अगाडिपट्टि ल्याएर राखेँ, गर्दै गर्दै 6, 4, 2 यो इभनहरू अगाडि र अडहरूलाई मैले पछाडि राखेँ। अनि त्यस पछाडि तलपट्टि n फ्याक्टोरियल राखेँ र x को पावर n पनि राखेँ। ल यो भइसके पछाडि अब हेर्नुहोस् है, त्यहाँनिर हामीले इभनहरूमा 2 कमन लिन सकिन्छ होला। 2 कमन कसरी लिन सकिन्छ होला भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नु पर्यो। 2 कमन लिन सकिन्छ कि सकिँदैन? 2 कमन लिन सकिन्छ है। 2 कसरी कमन लिन सकिन्छ भन्दाखेरि 2 कसरी कमन लिन सकिन्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो 2n त भइ नै हाल्यो। यो डेटाबाट 2 कमन लिन सक्नुहुन्छ, n-1 आउँछ। यो डेटाबाट फेरि 2 कमन लिन सक्नुहुन्छ, अथवा यसरी नै हामीले कमन लिँदै आउँछौँ है। 2 टाइम्स 3 हुन्छ, यो 2 टाइम्स 2 हुन्छ, यो 2 टाइम्स 1 हुन्छ। अनि यसबाट चाहिँ हाम्रो 2n-1 हुन्छ, यो त भइ नै हाल्यो। अनि 2n-3 गर्दै गर्दै 5, 3, 1 बाई n फ्याक्टोरियल र हाम्रो यहाँनिर x को पावर n छुटिरहेको छ, यो भयो। अब हेर्नुहोस् है, अब यहाँनिर x को पावर n लाई मैले के गरेँ भन्दाखेरि x को पावर n हामीसँग छँदैछ है। x को पावर n लाई मैले यत्तिकै राखेँ, यसलाई केही पनि गरिनँ र एउटा n फ्याक्टोरियललाई मैले यतापट्टि ल्याएँ। n फ्याक्टोरियलको कुरा मैले एउटालाई यता ल्याएँ, अर्कोलाई किन छोडेँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ एकछिनमा है। अब यसबाट मैले 2 अनि यो 2 अनि यो 2 अनि यो 2 अनि यो 2 यस्तो 2हरू सबैलाई एक ठाउँमै मल्टिप्लाई गरेँ भने यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला, यहाँनिर एउटा 2 आउला। यहाँनिर कतिवटा 2 आयो त्यो सबै त मल्टिप्लाई हुने हो, 2 2 2 2 2 मल्टिप्लाई हुने हो। अब कतिवटा 2 चाहिँ छ त हामीसँग भन्ने कुरा थाहा पाउनु पर्यो। किनकि ल 2टा 2 थियो भने 2 को पावर 2 हुन्छ, 3टा 2 थियो भने 2 को पावर 3 हुन्छ भने अब हामीले यहाँनिर यो 2 कतिवटा छ भनेर कसरी थाहा पाउने?
हेर्नुहोस् है, हामीसँग टोटल भनेको 2 को पावर n वटा छ है। भने यसको आधी भाग के होला, इभन होला, र यसको आधी भाग के होला, अड होला है। भने पछाडि 2n/2 भनेको कति आयो, n आयो। हाम्रो n वटा इभन छ, n वटा अड छ भने यहाँनिर यति यो इभन पार्टहरू हामीसँग कतिवटा रहेछ त, यहाँनिर n वटा इभनहरू छ भने हामीले यहाँनिर 2 को पावर n चाहिँ राख्नुपर्ने भयो। किन 2 को पावर n राख्नुपर्ने भयो भन्दाखेरि यहाँनिर 2 टाइम्स गर्दै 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 2 टाइम्स यो n सम्म पुग्यो के, यो चाहिँ यति n वटा रहेछ के 2, त्यही भएर 2 को पावर n लिन सकिन्छ। यो सबै 2 हरूलाई मैले एकै ठाउँमा लेख्दाखेरि के लेख्नु पर्ने रहेछ त, 2 को पावर n लेख्नु पर्ने रहेछ। यो भयो। अब यो 2 गयो, के बाँकी रह्यो, n बाँकी रह्यो। यो 2 गयो, के बाँकी रह्यो, n-1 बाँकी रह्यो। अनि यो 2 गयो, के बाँकी रह्यो, 3 बाँकी रह्यो। यो 2 गयो, के बाँकी रह्यो, 2 बाँकी रह्यो। अर्को 2 पनि गयो, के बाँकी रह्यो, 1 बाँकी रह्यो। अनि पछाडिपट्टिको त्यो पार्ट त बाँकी नै छ झनै। 2n-1, 2n-3, 5, 3, 1। अनि तलपट्टि n फ्याक्टोरियल, एउटा n फ्याक्टोरियल यहाँ आइसक्यो, अर्को n फ्याक्टोरियल यहाँ छ। त्यो n फ्याक्टोरियललाई नि खोल्दाखेरि के आउला, n-1, n-2 गर्दै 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 3 टाइम्स 2 टाइम्स 1 सम्म पुग्ला। अब हेर्नुहोस् त, यो कुरा र यो कुरा त एउटै छ भने हामीले काट्न पाइने होला। ल यसलाई र यसलाई मैले काटेँ त हामीसँग अब के बाँकी रहने भयो, हेर्नुहोस् है, हामीसँग बाँकी रहने भयो x को पावर n 2 को पावर n बाई n फ्याक्टोरियल। अनि त्यस पछाडि अरू के बाँकी रहने भयो, यतापट्टिबाट हेर्नु पर्दाखेरि चाहिँ 2n-1, 2n-3 गर्दै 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 यो चाहिँ 5, 3, 1 सम्म पुग्ने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यति गर्नु पर्यो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2059 को क्वेसन छ यो चाहिँ। 2059 को क्वेसन के भनेको छ भन्दाखेरि यहाँनिर इफ coefficient 0, coefficient 1, coefficient 2, coefficient n are the binomial coefficients. Coefficients in the expansion of expansion of 1 plus x को power n, prove that के प्रुभ गर्नुपर्ने हो, c0 cn plus c1 cn minus 1 plus cn c0 equals to 2n factorial by n factorial n factorial। अब यो क्वेसन चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरुले, अब यो त तपाईहरुले भर्खरै देख्नै सक्नुभयो। यो पार्ट हामीले कहाँ देख्न सकेको थियौं त, यहाँनेर कोएफिसिएन्टको कुरा, यसको कोएफिसिएन्ट चाहिँ यो देख्न सकेको थियौं है। जस तपाईहरुले यो प्याटर्न बुझ्नु भयो भने यो क्वेसन सल्भ गर्न गाह्रो हुँदैन। यस्तो क्वेसन देख्ने बित्तिकै तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यो 1 plus x को पावर n लाई एक्सपान्ड गरेर हामीले सल्भ गर्न सक्छौं भन्ने कुरा बुझ्नु पर्यो हैन। अब यसलाई के गर्न सकिन्छ भन्ने कुरा हेर्नुहोस् है। म दुईटा इक्वेसन लेख्छु। पहिला एउटा चाहिँ यो n भयो, यसलाई मैले कसरी लेख्न सक्छु, एउटा भनेको यो भनेको अब यहाँ 1 छ है। यो जेनरल टर्ममा हेर्दाखेरि यसलाई खोल्दाखेरि हामीले के पाउँछौं भन्दाखेरि यसको जेनरल टर्ममा चाहिँ हामीले यो लेख्न पाउँछौं। गर्दै गर्दै c3x3, सरी त्यो त एउटै नै भइहाल्यो नि। c अनि के गरौँ भन्दाखेरि n सम्म पुग्यो भने चाहिँ n-1 तिर देखिराखेँ ल। n-1 अनि c n x को पावर n यतिसम्म पुग्छ। यो एउटा चीज भयो ल, एउटा इक्वेसन यो भयो। अनि अर्को इक्वेसन चाहिँ यसलाई नै फेरि मैले के पनि लेख्न पाउँछु त, यसलाई नै मैले cn x को पावर n प्लस cn-1 x को पावर n-1 प्लस गर्दै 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 c1x1 प्लस c0x0 जुन भनेको अल्टिमेटली यति मात्रै पनि लेख्न पाइन्छ। यहाँनिर मैले त्यस्तो नयाँ कुरा केही पनि लेखेको छैन। यहाँनिर मैले के मात्र गरेँ भन्दाखेरि एकचोटि यसलाई यसरी लेखेँ, एकचोटि यसलाई यसैलाई फेरि उल्टो बनाएर लेखेँ। अघि हेर्नुस् त c0 यहाँ थियो,
यसैलाई उल्टाको मात्र हो, केही पनि नयाँ छैन। C0 यहाँ आयो, यो यहाँ आयो है, यो कुरा यहाँ फर्स्टमा आयो, यो कुरा यहाँनिर आयो, अरू केही पनि छैन, त्यसैलाई उल्टाको मात्र हो है। ल यो दुइटै लेख्न पाइन्छ नि, पाइन्छ है। अब यसलाई मल्टिप्लाई गरौँ न त। ल मल्टिप्लाई गर्दा मैले किन मल्टिप्लाई गर्न खोज्दैछु भन्दाखेरि अघि हामीले माथि 1 + x को पावर 2n देखेको थियौँ नि, हो त्यस्तै फर्ममा लग्नको लागि मल्टिप्लाई गरेको है यो चाहिँ। अब यो डेटालाई मल्टिप्लाई गर्नुहोस् त। मल्टिप्लाइङ आई एन्ड आई गर्दाखेरि के आउला त, यो राइट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडतिर दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। गर्दा के आउँछ 1 + x को पावर n, 1 + x को पावर n, एउटा यो भयो। त्यस पछाडि राइट ह्यान्ड साइडकोलाई राइट ह्यान्ड साइडतिरै आफैमा एक आपसमा मल्टिप्लाई गर्नु पर्यो है। ल यो दुइटा भनेको के आउँछ हेरौँ है त। यो भनेको के हुने भयो त, यो भनेको अब त्यही त हो नि। फर्स्ट पहिला सुरुमा के हुन्छ, यसलाई म डाइरेक्ट लेखिदिएँ। गर्दै गर्दै यो कहाँसम्म पुग्छ, CN प्लस नलेखौँ, यो भनेको आई। मैले यो थर्ड इक्वेसन बनाएँ। अब यहाँनिर यो किन भयो भन्दाखेरि यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ, यो एकदम जेनरल हामीले मल्टिप्लिकेसन गरेको मात्र हो, त्यस्तो धेरै केही नयाँ कुरा गरेको छैन यसमा। यसमा चाहिँ हामीले यो n यो पावरहरूलाई चाहिँ एक ठाउँमा यहाँ कमनली लिइहाल्यौँ। यो पावरको कुरा त यो आइ नै हाल्यो होइन। अनि त्यस पछाडिको अरू कुराहरू चाहिँ यसलाई मल्टिप्लाई अनि त्यसरी नै मल्टिप्लाई गर्दै गर्दै गएको मात्र हो। अनि त्यसरी इन जेनरलमा चाहिँ हामीले x को पावर n लाई बाहिर निकालेको मात्र हो, केही पनि गरेको छैन। अनि यो भनेको के आउने भयो त, अर 1 + x को पावर 2n = के हुने भयो त, C0 CN यहाँनिर ब्याकेटमा राख्नुपर्ने हो, उतापट्टि x कमन लिएको छ, प्लस CN - 1 C1 प्लस गर्दै गर्दै CN अनि त्यसरी C0 x को पावर n, यतिसम्म पुग्यो। यो हाम्रो थर्ड इक्वेसन भयो। अब यो भइसके पछाडि हामीले के भन्छौँ भन्दाखेरि, हामीले हेर्नुहोस् है, अब यसमा हामीले कसरी देखाउनु पर्यो भन्दाखेरि यो दुइटा त इक्वल हो, यो र यो त इक्वल नै दिएको छ होइन त। क्वेसनले त यो दुइटालाई इक्वल के अरे क्वेसनले र हामीले त यहाँनिर भर्खरै सल्भ गर्दै गर्दै यो दुइटालाई इक्वल नै देखाइसकेको छौँ। भनेदेखि यहाँनिर के हुनुपर्ने भयो भन्दाखेरि x को पावर है, x को पावर यहाँ भएको पावर x को र यसमा आउने x को पावर एउटै हुनुपर्छ है, एउटै हुनुपर्छ दुइटैको पावर। यहाँबाट निस्किने x को पावर र यहाँ त अब यहाँ देख्न सकिहालिन्छ पावर एउटै हुनुपर्छ। किन एउटै हुनुपर्छ भन्दाखेरि यो कस्तो हो भन्दाखेरि यदि हामीले = अब 2a² नै लिएँ मैले। ल यो दुइटा चिजहरू इक्वल छ भने यो a को र a को पावर इक्वल भएको हुन्छ नि यहाँनिर। हो ठ्याक्कै त्यसै गरी यहाँनिर पनि यहाँबाट आएको x को र यसमा आएको x को पावरहरू चाहिँ इक्वल हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यति भइसके पछाडि मैले यहाँनिर के लेख्न पाउँछु होला त, के भनौँ भन्दाखेरि हियर इज एन आइडेन्टिटी भनेको एउटै हो भन्न खोजेको है। आइडेन्टिटी द कोफिसिएन्ट अफ पावर अफ, अब यहाँनिर एकछिन म तपाईँहरूलाई अझै बुझाउन बाँकी छ। अफ सुड बी इक्वल टु, यहाँनिर त्योसँग इक्वल हुनुपर्छ, केसँग आरएचएससँग इक्वल हुनुपर्छ, आरएचएस टु द कोफिसिएन्ट अफ एलएचएस को निकाल्नु पर्यो नि त। एलएचएस अफ यो कुन इक्वेसन हो, थर्ड इज। ल हेर्नुहोस् है, यहाँ मैले के लेख्न खोज्दैछु भन्दाखेरि अघि जुन मैले पावरहरू इक्वल हुन्छ भनेको थिएँ नि, हो त्यो यदि त्यहाँनिर पावरहरू इक्वल छ भनेदेखि त्यसमा के हुनुपर्छ, तिनीहरूको कोफिसिएन्ट पनि एउटै हुनुपर्छ है।
कोएफिसिएन्टहरु पनि एउटै हुनुपर्छ भन्ने कुरा तपाईहरुले देखाउन सक्नुहुन्छ। त्यसको लागि अब यहाँबाट है यसबाट चाहिँ x को पावर n भन्ने केसमा x को पावर n भएको केसमा यसको पुरै कोएफिसिएन्ट भनेको यो अगाडिको भाग हो, यो सबै यसको कोएफिसिएन्ट हो। त्यसैगरी यहाँनेरबाट पनि हामीले त्यही x को पावर n आउने बेलामा है x को पावर n आउने बेलामा यहाँ जुन पावर आएको छ यहाँनेर पनि त्यही x को पावर यसलाई एक्सपान्ड गर्दाखेरि त्यही x को पावर n आएको बेलामा त्यसको कोएफिसिएन्ट जुन अगाडिपट्टि हुन्छ नि कोएफिसिएन्ट, त्यो कोएफिसिएन्ट र यो कोएफिसिएन्ट इक्वल हुनुपर्छ भनेर भनेको हो। पावर इक्वल भएको बेलामा कोएफिसिएन्ट इक्वल हुनुपर्छ र मैले यहाँनेर अर्को पनि मैले अघि भने थिएँ पावरहरु इक्वल हुन्छ कुनै केसमा, त्यो पावर इक्वल भएको बेलामा आएको कोएफिसिएन्टहरु पनि इक्वल हुन्छ। र अब हामीले के निकाल्नु पर्यो भन्दा यो ठाउँबाट यसबाट x को पावर n को कोएफिसिएन्ट निकाल्नु पर्यो जुन भनेको के हुन्छ त c 2n, n इक्वल्स टु 2n बाई n फ्याक्टोरियल यो हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि तपाईहरुले यहाँनेर देख्न सक्नुहुन्छ, मैले भर्खर माथि कता गरिदिएको थिएँ x को पावर n यसलाई एक्सपान्ड गर्दाखेरि त्यही अहिकै केस हो यो भनेको हामीले यहाँनेर 1 प्लस तपाईहरुले के देख्न सक्नुहुन्छ भन्दा यो चीज 1 प्लस x को पावर 2n नै हो हामीले तल एक्सपान्ड गर्न खोजेको र त्यो केसमा चाहिँ x को पावर n को कोएफिसिएन्ट भनेको यो छ भनेको x को पावर n को कोएफिसिएन्ट भनेको यहाँबाट यो रहेछ। यो कुरा मैले तल डाइरेक्ट लेखेँ, तपाईहरुले पनि डाइरेक्ट लेख्न पाउनुहुन्छ, बुझ्नुभयो भने घोक्दा पनि भयो। ल त्यसपछि हामीले अब के भन्न सकियो त यो कोएफिसिएन्ट र के इक्वल हुन्छ भन्न सकियो, यो वाला इक्वल हुन्छ भन्न सकियो हैन। त्यसबाट हामीले के भन्न सकियो त द कोएफिसिएन्ट अफ x को पावर n इन द RHS अफ ट्रिपल आई थर्डमा छ, त्यो भनेको के छ कोएफिसिएन्ट भनेको यसको अगाडिको भाग भने पछाडि हामीले यति कुरा लेख्नु पर्यो। यहाँ भएको भनेको C0 CN देखि लेख्नु पर्यो हैन त। गर्दै गर्दै CN C0 सम्म यो भयो कोएफिसिएन्ट x को पावर n को RHS मा। देयरफोर हामीले यो कुरा र यो कुरालाई अब डाइरेक्ट इक्वल भन्न पाइन्छ। प्लस गर्दै गर्दै कहाँसम्म CN C0 सम्म भनेको केसँग 2n फ्याक्टोरियल बाई n फ्याक्टोरियल सम्म इक्वल भनेर भन्न पाइन्छ। यहाँनेर मैले के गरेँ भन्ने कुरा म एकचोटि फेरि बुझाइदिन्छु है त। यो 4 मार्क्सको क्वेसन हो, अलिकति स्टेपमा मात्र क्वेसन सकिहाल्छ है। हामीले प्रुभ गर्नुपर्ने कुरा यो थियो। यो हामीले कसरी देखाउँछौँ भन्दा यो चिजको एक्सपान्सन गर्दाखेरि यस्तो केही हुन्छ भनेर देखाऊ भनेर भनेको थियो। त्यसको लागि हामीले के गर्यौँ भन्दा यसको दुईटा केसहरू निकाल्यौँ। एकचोटि कोएफिसिएन्टहरुलाई यसरी राख्यौँ है, जेनरल टर्मलाई एकचोटि यसरी राख्यौँ र 1 प्लस x को पावर n र 1 प्लस x को पावर n यो एउटालाई मल्टिप्लाई गर्यौँ। मल्टिप्लाई गर्दा 1 प्लस x को पावर 2n आउँछ यो अगाडिबाट, पछाडिबाट मल्टिप्लाई गर्दा हामीले यो निकाल्यौँ जसमा x को पावर n लाई चाहिँ x को पावर n लाई चाहिँ हामीले कोएफिसिएन्टमा हेर्दाखेरि यो आउँछ है। यो मल्टिप्लाई भएर आएको चिज हो है, यो सबै मल्टिप्लाई भएर यति आउँछ है। त्यसपछि अब तपाईहरुलाई यो ट्रिक पनि छ फेरि, यदि यहाँनेर के आउँछ भन्ने ठ्याक्कै याद आएन भने तपाईहरुले यति स्टेप गरिसके पछाडि यसमा इक्वल्स टुमा के राख्ने भन्ने ठ्याक्कै याद आएन भने के गर्ने, यतिलाई कपी गर्ने अनि x को पावर n लेखिदिने माथि, सकियो है। यतिलाई कपी गर्ने, यहाँनेर मैले त्यही त गरेको छु नि, त्यतिलाई कपी गरेको छु अनि x को पावर n लेखेको छु। एउटा यो गर्ने के इक्वल्स टु यो इक्वल्स टु डाइरेक्ट त्यो गरिदिने। त्यस पछाडि अब यो बिचको कुरा तपाईहरुले के भन्नु पर्यो भन्दाखेरि यो त हाम्रो थर्ड इक्वेसन हो, थर्ड इक्वेसनमा भएको x को पावर n र थर्ड इक्वेसनको यो कुन चाहिँ हो RHS मा भएको x को पावर n को कोएफिसिएन्ट र LHS मा भएको x को पावर n को कोएफिसिएन्ट एउटै हुनुपर्छ भनेर यहाँ लेखेको हो। यो भयो। यति लेखिसके पछाडि तपाईहरुले यो कोएफिसिएन्ट चाहिँ कसरी निकाल्नुहुन्छ त, यो कोएफिसिएन्ट निकाल्न केही पनि गाह्रो छैन। त्यो x को पावर n कतिखेर आउँछ भन्ने कुरा हेर्ने हो। त्यो चाहिँ हाम्रो मिड टर्ममा हुन्छ भन्ने चाहिँ तपाईहरुले बुझ्नु पर्यो। किन मिड टर्ममा हुन्छ भन्दा 2n है, 2n हामीलाई चाहिएको x को पावर कति हो, n हो। x को पावर n भनेको इन जेनरलमा हेर्दाखेरि म तपाईहरुलाई यहाँनेरबाट देखाइदिन्छु।
इन जेनरलमा हेर्दाखेरि यो कहाँबाट आएको हुन्छ भन्दा हामीलाई त टी एन कमा आरको फर्मुला थाहा छ, सरी r+1 को r+1 को फर्मुला थाहा छ। यो भनेको के हुन्छ, एन कमा आर ए एन माइनस आर एक्स आर हुन्छ। अब हेर्नुहोस् है, एक्सको भ्यालु हामीलाई यहाँनिर कतिको चाहिएको हो, एक्सको पावर एनको चाहिएको हो भने तपाईँहरूले यहाँनिर एक्सको पावर यदि आरको साटो एन राख्नुभयो भने यहाँनिर अनि हाम्रो 1 प्लस एक्सको त 2n हो, एनको भ्यालु त यो छ 2n माइनस 1 सरी एन हुने भयो र यो चाहिँ सी 2n कमा एन हुने भयो। आरको साटो हामीले एन राखेको हो र हामीलाई चाहिने यो चाहिँदैन, यो मात्र हो कोफिसिएन्ट। अनि यसलाई खोल्दाखेरि यो आउँछ, यति हो। यो गरिसके पछाडि अब यो एउटा कोफिसिएन्ट भयो र एउटा यो कोफिसिएन्ट भयो, दुईटा इक्वल छ भनेर देखाइदिने, सकियो। केही पनि गाह्रो छैन है, 4 मार्क्सको क्वेसन सकियो। ल अब अर्को यहाँनिर कोफिसिएन्टकै कुरा आयो होइन। तपाईँहरूले यो कुराहरू बुझ्नु भएको छैन भने एकचोटि हाम्रो कोर्सको पनि भिडियो तल लिङ्कहरू तल दिएको छ, त्यो एकचोटि चेक गर्नु होला है। त्यो हेरिएन भने चाहिँ यो अलिकति बुझ्न गाह्रो पनि हुनसक्छ। एक्स प्लस 1/2x को पावर 7। अब योमा के गर्ने, योमा हामीलाई एक्सको पावर यतिको चाहिँ एक्सको पावर 5 को चाहिँ के चाहिने हो, कोफिसिएन्ट चाहिने हो। एक्सको पावर 5 को कोफिसिएन्ट निकाल्न के गर्ने, एकदमै सजिलो छ। हेर्नुहोस् है, हियर इन जेनरल होइन, जेनरल टर्म अफ भनौँ है, यो ऐकै जस्तै कन्सेप्टबाट गर्ने हो। जेनरल टर्म अफ के को, एक्स प्लस 1/2x को पावर 7 को, यसको जेनरल टर्म भनेको के हुन्छ हेर्नुहोस् है। यहाँनिर यो भनेको तपाईँहरूलाई के जस्तो हो भन्दा यो भनेको एन जस्तो हो है, अनि यो भनेको एक्स जस्तो हो, यो भनेको ए जस्तो हो, ए प्लस एक्सको पावर एन जस्तो भयो। र यहाँनिर दिएको यो एक्सको पावर भनेको यो भनेको यो एक्सको पावर भन्न खोजेको है। यहाँनिर फेरि नझुक्किने, एक्स भनेर यो यसको पावर 5 भनेर नझुक्किने है। ल यो भयो। अब पहिला सुरुमा हामीले यहाँनिर जेनरल टर्म निकाल्नु पर्ने हुन्छ। कहिले पनि कोफिसिएन्ट भन्यो भने पहिला जेनरल टर्म निकाल्ने। जेनरल टर्म भनेको के हुन्छ, टी r+1 को लागि सी 7 कमा आर, किनकि हाम्रो एनको भ्याल्यु यहाँनिर 7 छ, अनि आर, अनि ए को पावर के हुन्छ एन माइनस आर। ए भनेको त यहाँनिर एक्स छ नि त, एक्स, अनि के हुन्छ एन माइनस आर भनेको 7 माइनस आर भनौँ न, 7 माइनस आर यो भयो। अनि त्यस पछाडि 1/2x को पावर आर हुन्छ। अब यसलाई हल्का मिलाएर सल्भ गर्नुहोस्, अलिकति मात्र, सी 7r अनि एक्स को पावर कति भनेको छ 7 माइनस आर भने पछाडि यसलाई मैले ल अफ इन्डिसेसबाट 7/x को पावर आर लेखेँ, ल अफ इन्डिसेस युज गरेको यो चाहिँ। अनि यो भनेको 1/2x को पावर आर जस्तो हुने भयो। यो भनेको के हुने भयो त, यो भनेको चाहिँ यस्तो गरौँ न, सी 7 कमा आर अनि त्यस पछाडि एक्सको पावर 7 होइन, यो एक्सको पावर यसलाई तल नल्याउने, यही राख्ने है। ल माइनस आर नै राखेँ, अनि यो 2r मात्र 2x मात्रै छ नि त, यसलाई मैले 2 को पावर आर एक्सको पावर आर बनाइदिएँ है। यो भनेको सी 7 कमा आर एक्सको पावर 7 माइनस आर भने पछाडि 7 माइनस आर एक्सको पावरमा छ, अनि 2r भनेको छ। 2r भनेपछि यो 2rलाई यो कोफिसिएन्टतिर गयो, 2 को पावर जे भए पनि यो कोफिसिएन्ट हुन्छ, भेरिएबल हुँदैन। अनि यो एक्सको पावर आर छ। अब यतिमा मैले ल अफ इन्डिसेस लगाउँछु है त। यतिमा ल अफ इन्डिसेस लगाउँदा यो के होला, सी 7 यो भयो बाई 2r टाइम्स एक्स। ल अफ इन्डिसेस लगाउँदा माइनस एक्स भनेको के हुन्छ त, सी 7 कमा आर बाई 2r एक्सको पावर 7 माइनस 2x हुने भयो। यो भनेको जेनरल टर्म रहेछ। हामीलाई के चाहिएको हो, हामीलाई एक्सको पावर 5 को चाहिएको हो, फर एक्सको पावर 5। एक्सको पावर 5 हुनको लागि के हुनुपर्छ, यो एक्सको पावर 5 है, यति चिज एक्सको पावर 5 हुनको लागि यसको भ्याल्यु एक्सको पावर 5 यो भनेको 5 हुनुपर्छ भने पछाडि हामीले यहाँनिर के लेख्नु पर्ने भयो त, फर एक्सको पावर 5 भनेको चाहिँ के हुनु पर्यो, 7 माइनस 2r हुनु पर्यो। यो एक्सको पावर 5 हुनको लागि त यो चिज भनेको 5 हुनु पर्यो नि त, अनि बल्ल पो हामीले यति भनेको 5 रहेछ भनेको एक्सको पावर 5 भन्न पायौँ त। अनि त्यसको कोफिसिएन्ट भनेको यो अगाडिको निकाल्न पायौँ भने चाहिँ पहिला एक्सको योबाट हामीले आरको भ्यालु निकाल्छौँ है। यो चाहिँ आरको भ्यालु निकाल्न यसलाई यता ल्याउने हो भने 2r = 7 माइनस 5,
or r equals to 2r equals to 2 or r equals to 2/2 equals to 1 यो भयो है r को भ्यालु आयो 1 यति भइसके पछाडी अब तपाईहरुले के गर्न सक्नुहुन्छ r को भ्यालुलाई 1 राख्नुहोस् r को भ्यालु 1 राख्दा ठ्याक्कै x को पावर 5 को कोएफिसिएन्ट आउँछ है कोएफिसिएन्ट अफ x को पावर 5 निकाल्नको लागि हामीले के गर्न सक्छौं त यो हो नि त कोएफिसिएन्ट पार्ट भनेको त यो त भेरिएबल पार्ट हो अगाडिको हो कोएफिसिएन्ट पार्ट कोएफिसिएन्ट को ठाउँमा r को भ्यालु के राख्ने 1 राख्ने भने पछाडी c 7,1 r को साटो 1 राखे 2 को पावर r थियो मैले 1 राखे भनेको 7 फ्याक्टोरियल बाइ 1 फ्याक्टोरियल अनि 7 - 1 भनेको 6 फ्याक्टोरियल अनि डिभाइड बाइ 2 रेसिप्रोकल गर्न पनि सकिन्छ यसमा यो भनेको 6 फ्याक्टोरियल 7 भनेको यस्तो गरे नि त 7 टाइम्स 6 फ्याक्टोरियल गरे 7 फ्याक्टोरियल यो गयो यो भनेको 7/2 चाहिँ हाम्रो आन्सर आउँछ क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ है ल कहिल्यै पनि कोएफिसिएन्ट अफ समथिङ भनेर सोध्यो भने के गर्ने रहेछ त पहिला सुरुमा जेनरल टर्मबाट चाहिएको वाला कोएफिसिएन्टको यसरी पावरमा लेख्ने अथवा यहाँनेर जुन हामीले कहाँनेर लेख्यौं भन्दा यहाँनेर लेख्यौं यसरी पावरमा लेख्ने जेनरल टर्मबाट निकाल्दै जाने जेनरल टर्मबाट निकालेपछि जतिको सोधेको हो जति जेको सोधेको छ नि यो पावर चाहिँ त्यो जेनरल टर्मको पावरसँग इक्वल गरेर r को भ्यालु निकाल्ने r को भ्यालु निकाले पछाडी यहाँनेरबाट आएको यो कोएफिसिएन्टमा लगेर r को भ्यालुलाई रिप्लेस गर्ने सकियो ल यो सकिसके पछाडी अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन भनेको छ इन्डिपेन्डेन्ट अफ x यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन हो है फाइन्ड द टर्म independent of x in the expansion of को पावर 12 इन्डिपेन्डेन्ट अफ x भनेको के हो त यस्तो टर्म जसमा x हुँदैन x नभएको टर्म है भनेको के हो त x को पावर 0 भएको टर्म हो के खासमा x को पावर 0 भयो भने यो भनेको 1 हुन्छ अनि यसरी त त्यहाँनेर x नै हरायो नि त x को पावर 0 भएर 1 भइसकेपछि त त्यहाँनेर x रहेन र x नभएको भनेकै इन्डिपेन्डेन्ट अफ x भन्न खोजेको हो भने पछाडी हामीले यहाँनेर के गर्छौं त x को पावर 0 भएको बेलाको हामीले के निकाल्नु पर्यो टर्म निकाल्नु पर्यो त्यो टर्म निकाल्न हामीले ठ्याक्कै ऐको जस्तै के गर्ने पहिला सुरुमा जेनरल टर्म निकाल्ने जेनरल टर्म निकाले पछाडी त्यहाँनेर r को भ्यालु के रे हामीले पावर हेर्छौं x को पावर हेर्छौं x को पावर 0 हुने वाला केस चाहिएको हो नि त हामीलाई x को पावर 0 भएको बेलाको टर्म चाहिएको हो पहिला जेनरल टर्म निकाल्ने त्यसमा लगेर x को पावर 0 हुँदाखेरि के टर्म हुन्छ त्यो निकाल्ने त्यही नै हाम्रो आन्सर हो एकदमै सजिलो हुन्छ ल हेर्नुस् है for x² + 1/x को पावर 12 जेनरल टर्म इक्वल्स टु जेनरल टर्म भनेको के हुन्छ त कुनै पनि चीजको लागि जेनरल टर्म tr + 1 भनेको के हुन्छ यो भनेको पहिला सुरुमा c n भनेको यहाँनेर 12 दिएको छ 12, r हामीलाई r को भ्यालु निकाल्नु पर्ने हो है अनि a भनेको x² दिएको छ x² को पनि पावरमा के जाने भयो 12 - n - r हो नि त 12 - r अनि 1/x को मा चाहिँ जाने भयो r यो भनेको के हुन्छ त c 12, r अनि x को अब यहाँ ल अफ इन्डिसेस लगाउने है यतिमा ल अफ इन्डिसेस लगाउने ल अफ इन्डिसेस क्लास 10 को याद छ नि त्यो लगाउँदाखेरि के हुने भयो त 24 - 2r अनि यहाँनेर 1/x को पावर r यो भनेको के हुने भयो त c 12, r x को पावर 24 - 2r बाइ x को पावर r जस्तो भयो यो भनेको c 12, r x को पावर 24 - 3r जस्तो भयो किन -3r जस्तो भयो किनभने मैले यसलाई माथि लग्दाखेरि -3r हुन्छ ल अफ इन्डिसेस हैन यो भइसके पछाडी अब हामीले के गर्छौं त हामीलाई चाहिएको त x को पावर 0 भएको केस हो यहाँनेर x को पावर यसमा 0 भएको वाला टर्म चाहियो फर x को पावर 0 x को पावर 0 को लागि हामीले के भन्न सक्छौं 0 = 24 - 3r किनकि हामीलाई x को पावरमा चाहिएको हो र यसमा पनि पावरमा 24 - 3r छ यो भनेको के भयो त or 3r = 24
or r equals to 24/3 भनेको कति 8 हुन्छ। r को भ्यालु 8, r को भ्यालु 8 भएको बेलामा त्यहाँनिर के छ अरे त, त्यहाँनिर x भन्ने टर्म आउँदैन, इन्डिपेन्डेन्ट अफ x हुन्छ भनेर भनेको हो। यो भनेको के भयो त, therefore when r equals to 8 the term is independent of x। अब यो कसरी देखाउने भन्दा t r + 1 हो नि त खासमा, r को भ्यालु त 8 हो भनेपछि 8 + 1 भनेको t9 चाहिँ इन्डिपेन्डेन्ट अफ x रहेछ र यो के हो भनेर नि देखाउनु पर्यो। फर्मुला के छ यही कुरा ल्याएर लेख्न सक्नुहुन्छ डाइरेक्ट है। यो भनेको c12, r अनि r को भ्यालु के छ x को पावर 24 माइनस r को भ्यालु त 8 हो, 3 टाइम्स 8 इक्वल्स टु 12, r को भ्यालु 8 हो है। 8 फ्याक्टोरियल 4 फ्याक्टोरियल x को पावर 0 इक्वल्स टु 12 टाइम्स 11 टाइम्स 10 टाइम्स 9 टाइम्स 8 फ्याक्टोरियल बाई 8 फ्याक्टोरियल टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1। 8 र 8 गयो, के बाँकी रह्यो हामीसँग यहाँनिर 4 तिया अनि 2 पन्चे अनि 3 तिया भनेको 33 टाइम्स 3 99 टाइम्स 5 भनेको कति हुन्छ 495 हुन्छ। यो हाम्रो एन्सर भयो। ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2061 को क्वेसन। 2061 मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि इफ द 3 consecutive coefficients in the expansion of 1 plus x को power n be 165, 330, 462, find n। यति छ भने n को भ्यालु पत्ता लगाऊ भनेर भनेको छ। 3 consecutive coefficients in the expansion of this is this then find the value of n। अब यसमा कसरी सल्भ गर्ने भन्दाखेरि 3 consecutive coefficient हुनको लागि कस्तो हुनुपर्छ त, तीनटा consecutive टर्म्सहरुमा भएको हुनुपर्छ। consecutive coefficients भनेको यहाँनिर एउटा होला, प्लस माइनस के हो छोड्दिउँ, प्लस नै होला किनकि यहाँनिर प्लस छ। अनि प्लस यस्तो यस्तो हुन्छ नि त टर्महरु त। consecutive भनेको चाहिँ यो लगातार आएको तीनटालाई हामीले consecutive भन्छौं, जसमा जस्तै यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, यो फिफ्थ टर्म थियो भने यो तीनटाहरु भनेको के भयो त, यसको लागि चाहिँ हामीले के लिन सक्छौं, एउटा यसलाई r लिन सकिन्छ। यदि यो r हो भने यसको अगाडिको के होला, r - 1 होला किनकि यो -1 हुने भयो नि त अगाडिको त 3 - 1 र यो r हो भने यो भनेको के होला, r + 1 होला। यो r + 1 भनेको टर्महरु हो है, यो कोएफिसिएन्ट होइन। यो टर्महरु चाहिँ यिनीहरु हुने भयो। बीचको rth टर्म छ भने त्यो अर्को भनेको r + 1th टर्म र अर्को चाहिँ r - 1th टर्म। ल यो भनेको के हुने भयो त, अब हामीले यसरी नै सपोज गर्छौं है। लेट r r - 1 r - 1 r and r + 1 be the consecutive term। यदि त्यो consecutive term हो भने देखि हेर्नुस् है, 1 + x को पावर n को जेनरल टर्म भनेको नै हामीले अघि नै हेरिसकेको छौं। के हुन्छ c n अथवा c डाइरेक्ट 0 लेख्दा नि भयो, c n 0 अनि 1 को त केही मतलब भएन, x को पावर 0 हुन्छ सुरुमा है। यसरी c 0 बाट स्टार्ट हुन्छ र यहाँनिर 1 आएको भएर केही मतलब हुँदैन, हामीले डाइरेक्ट के लेख्न सक्छौं त यसलाई। अब हेर्नुस् कोएफिसिएन्ट डाइरेक्ट के हुन्छ, 1 त अब जतिले जेलाई 1 ले मल्टिप्लाई गरे पनि त्यही नै आउने हो नि त, त्यही भएर 1 को हामी लेख्दैनौं भन्न खोजेको हो मैले। अब सो कोएफिसिएन्ट consecutive coefficients भनेको के हुने भयो, consecutive coefficients भनेको के हुन्छ, एउटा चाहिँ यसको लागि हाम्रो 1 + x को पावर n छ भने n को लागि r भनेको चाहिँ यो भनेको c
एन कमा आरको भ्यालु त आर माइनस 1 छ, एउटा यो भयो। अर्को चाहिँ के छ सी एन अनि आरको भ्यालु एउटा यो भयो, अनि सी एन अनि आरको भ्यालु एउटा यो भयो आर प्लस 1। यति भइसके पछाडि अब यो त तीनटा छुट्टा छुट्टै कुरा भयो र क्वेसनले के भनेको छ यो र यो हो रे एकोर्डिङ टु क्वेसन। क्वेसनले भनेअनुसार चाहिँ त्यो कन्जुगेटिभलाई हामीले कसरी लेख्न सकिन्छ, फर्स्टमा भएको कफिसियन्ट भनेको सी एन कमा आर माइनस 1 भनेको चाहिँ कति हुन्छ अरे, क्वेसनले भनेको 165 हुन्छ अरे, भनेको 330 हुन्छ अरे र सी 462 सरी 462 हुन्छ अरे। भनेदेखि यिनीहरूलाई हामीले के गर्न सकिएला त, पहिला सुरुमा के गरौँ भन्दाखेरि यिनीहरूलाई हल्का मिलाएर राख्न पाए पनि हुन्थ्यो। ल ठिकै छ, मैले यसलाई आई भने, यसलाई आई भने र यसलाई आई भने। अब यहाँनिर डिभाइड गरिदिउँ। कसरी डिभाइड गरौँ भन्दाखेरि यो टाइम्स 2 हुन्छ भने पछाडि सल्भ गर्ने कुरा मात्र हो, यो केही पनि गाह्रो छैन। डिभाइडिङ आई बाई आई गरेँ है त सुरुमा, गर्दाखेरि के आउला सी एन कमा आर इक्वल्स टु 330 बाई यो 165, यो चाहिँ सी एन कमा आर माइनस 1। अब यसलाई मैले मिलाएर लेखेँ भने यो भनेको एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल एन माइनस आरको फ्याक्टोरियल यो आउँछ। यो भनेको तलपट्टि चाहिँ एन फ्याक्टोरियल बाई यो भनेको के आउने भयो त आर माइनस 1 को फ्याक्टोरियल अनि एन माइनस आर माइनस 1 को फ्याक्टोरियल, यो भनेको टाइम्स 2 चाहिँ हुन्छ है। भने पछाडि 2 आयो, एन फ्याक्टोरियल र एन फ्याक्टोरियललाई काट्न पाइयो। रेसिप्रोकल गर्दाखेरि यो के हुन्छ आर माइनस 1, मैले रेसिप्रोकल गरेको है, डाइरेक्ट गरेँ यो चाहिँ फ्याक्टोरियल अनि एन, यो माइनसले यसलाई खोल्दाखेरि प्लस हुन्छ है, माइनस आर प्लस 1 को फ्याक्टोरियल बाई यो भनेको आर फ्याक्टोरियल अनि यो भनेको एन माइनस आरको फ्याक्टोरियल, यो भनेको 2। अब तपाईहरुले के गर्न सक्नुहुन्छ त, यहाँनिर फ्याक्टोरियलहरु खोल्न सक्नुहुन्छ है। जस्तै यसको फ्याक्टोरियल र यसको फ्याक्टोरियल खोल्छौँ हामी, आर माइनस 1 फ्याक्टोरियल यो भनेको एन माइनस आर प्लस 1 टाइम्स एन माइनस आर प्लस 1 माइनस 1 फ्याक्टोरियल हुन्छ। यो त बुझ्नुहुन्छ नि कसरी यहाँनिर माइनस 1 आएको। जस्तै एन फ्याक्टोरियल भनेको के हुन्छ एन माइनस 1 फ्याक्टोरियल हुन्छ। त्यसरी नै यदि यो चिज एन थियो भने यो भनेको टोटल भनेको के भयो, त्यसको फ्याक्टोरियल भयो। यति फ्याक्टोरियल भयो, यो लेख्न पाइन्छ। एकले घट्दै जाने हो नि त फ्याक्टोरियलमा त हो, त्यही भएर एकले घटाएको मात्र हो, केही पनि गरेको छैन। आरमा पनि आर माइनस 1 फ्याक्टोरियल लेख्न पाइयो, आर फ्याक्टोरियललाई। अब यहाँनिर के गर्न सकिएला, अब यहाँनिर हेर्नुहोस् है, एउटा चाहिँ यो र यो काट्न पाइयो र यो प्लस 1 माइनस 1 लाई काट्न पाइयो। यसलाई मैले के लेख्न पाएँ त एन माइनस आर प्लस 1 टाइम्स एन माइनस आर मात्रै बाँकी रह्यो बाई आर टाइम्स एन माइनस आरको फ्याक्टोरियल। यो र यो पनि गयो, यहाँनिर 2 आयो। अब क्रस मल्टिप्लाई गर्दाखेरि के होला त, यो भनेको एन माइनस आर प्लस 1 इक्वल्स टु 2r। और अब के गर्न सक्नुहुन्छ, यो आरलाई यता लग्ने हो भने एन प्लस 1 इक्वल्स टु 3r। ल यसलाई मैले इक्वेसन आइभी भने, यहाँनिर हामीले 2-3टा अगाडि बनाइसक्यौँ। ल यो भइसके पछाडि अर्को के गरौँ भन्दाखेरि यसलाई यसले डिभाइड गरौँ है त। अहिलेको जस्तै हो इक्वेसन आई बाई आईले यो भयो है। यो भनेको सी एन कमा आर प्लस 1 बाई सी एन कमा आर, अनि यो चाहिँ 462 बाई 330। यो भनेको के हुने भयो त, माथिकोलाई मैले खोलिदिएँ भने फर्मुला लगाएँ भने एन बाई एउटा आर प्लस 1 को फ्याक्टोरियल, एउटा चाहिँ एन माइनस आर प्लस 1 को फ्याक्टोरियल बाई एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल एन माइनस आर फ्याक्टोरियल इक्वल्स टु 462 बाई 330। यो भनेको के हुन्छ त, और यसलाई रिड्युस गर्न सकिन्छ। रिड्युस गर्दाखेरि यो के होला,
66 टाइम्स 7 66 टाइम्स 5 भनेको के हुने भयो n फ्याक्टोरियल गयो मैले यहाँनिर रेसिप्रोकल गरेँ डाइरेक्ट रेसिप्रोकल गर्दाखेरि यो यहाँ आयो यो चाहिँ तल आउँछ है मैले यहाँनिर किन -1 फ्याक्टोरियल लेखेको भन्दाखेरि यो माइनसले यहाँनिर पोजिटिभलाई मल्टिप्लाई गर्दाखेरि माइनस नै हुन्छ त्यही भएर मैले -1 फ्याक्टोरियल लेखेँ र यहाँनिर चाहिँ 7/5 आयो यो भनेको के होला त यो भनेको के गर्न सक्यो यहाँनिर यो खोल्नुस् है r फ्याक्टोरियललाई ठिकै छ r+1 लाई खोल्दा मिल्छ अनि n - r र n - r - 1 फ्याक्टोरियल बाइ r+1 र r+1 - 1 फ्याक्टोरियल र यहाँनिर n - r - 1 फ्याक्टोरियल अब यो र यो त काट्न पाइहालियो अनि 7/5 हुने भयो ल यतापट्टि चाहिँ r फ्याक्टोरियल अनि n - r बाइ r+1 अनि r फ्याक्टोरियल गयो 7/5 भयो और 5 टाइम्स n - r इक्वल्स टु 7 टाइम्स r+1 यो भनेको के होला त 5n - 5r इक्वल्स टु 7r + 7 यो भनेको के हुन्छ त or यो भनेको के हुने भयो त यो भनेको यसलाई यता लगाउँ अनि अर्को के गर्न सकिन्छ यसमा यो भनेको 5n एकै ठाउँमा मैले 12r बनाएँ 12r इक्वल्स टु 7 गरेँ और अब यसमा हेर्नुस् है अब के गरौँ भन्दा यहाँनिर r को भ्यालु हामीले के को केसमा राखेको छौँ यस्तो गरेँ मैले r को भ्यालु r भनेको चाहिँ r इक्वल्स टु n+1/3 गरेँ है यो नगरिकन पनि गर्न त मिल्छ जस मैले हल्का मिलाउन खोजेँ 5n - 12 अनि r को भ्यालु हामीले अब यहाँबाट राख्न सकिन्छ है r को भ्यालु अघि भर्खर यो मोडिफाई गरेको भ्यालुबाट राख्न सकिन्छ यो भनेको के राखेको थिएँ मैले यहाँनिर r को भ्यालु यो n+1/3 इक्वल्स टु 7 अब यसले तपाईलाई 4 बनाउन सक्छ और यो भनेको के आयो त 3n - 4 टाइम्स n+1 इक्वल्स टु 7 और 3n - 4n - 4 इक्वल्स टु 7 अब के गरौँ भन्दाखेरि यो भनेको -n n+1 आइ नै हाल्यो यहाँ 3n कहाँबाट आयो यो 5n होला गर्दाखेरि n मात्र भयो n - 4 लाई मैले उता लगे भने यो भनेको 7 + 4 भनेको 11 जति हुन्छ अनि पछाडि n को भ्यालु 11 आयो ल हेर्नुस् त क्वेशनले के भनेको थियो आयो है हामीले यसरी चाहिँ इक्वेसन बनाएर सल्भ गर्दै जाँदाखेरि ठ्याक्कै आउँछ यो केही पनि गाह्रो छैन यहाँनिर की पोइन्ट भनेको के हो भन्दा तपाईहरुले कन्जुगेटिभ भनेको के हुन्छ त्यो बुझ्नु पर्यो यो तीनटा सपोज गर्ने यिनीहरुको रेस्पेक्टिभ कन्जुगेटिभ कोएफिसिएन्ट भनेको यो तीनटा आउँछ यो तीनटा आइसके पछाडी यसरी इक्वेसन बनाउने यो इक्वेसन बनाइसके पछाडी पहिला सुरुमा सेकेन्डले फर्स्टले सेकेन्डलाई डिवाइड गर्ने अनि सेकेन्डले थर्डलाई डिवाइड गर्ने त्यहाँबाट डिवाइड गरेर हामीले सर्टेन भ्यालुहरु निकाल्न सक्छौं त्यसबाट तपाईहरुले n को भ्यालु चाहिँ इक्वेसन सल्भ गर्न सक्नुहुन्छ है यसरी सल्भ गर्दा भयो यो क्वेशन ल